खाजा नै निस्किनु कि राम्रो गर्छ त खाजा पनि त सर टाइम टु टाइम खानु पर्यो टाइम टु टाइम खाजा खाने भनेर तिनै घन्टा लगाउने त भएन केही एप्लिकेसनहरू लेखेर त जानुभयो होला रुल्स त्यो पनि छैन कि टोटल 25 कर्मचारी हुनुहुन्छ तर यहाँ अहिले कतिजना हुनुहुन्छ थाहा छ तपाईँ अहिले मैले फाटे त गरेर त हेरेको छैन जो चाहिँ घरमा बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि यस्तो गर्नु जायज हो त्यस्तो त नगर्ने ठिक हुन्थ्यो भन्नु अब प्रशासकीय डिपार्टमेन्ट हो तपाईँहरूले त हेर्नु पऱ्यो नि को आयो आएन के भयो कस्तो भयो तपाईँलाई थाहा छैन कतिजना हुनुहुन्छ यहाँ भनेर अहिले त एकदम ठिक कुरा गर्नुभयो को आयो आएन थाहा नै नभएर कसरी चल्छ त गाउँपालिकामा हजुरसँग सानो काम थियो हजुर फेरि कता जानुभयो रहेछ ए पानी परेर आउनु भएन है मौखिक त कहाँ हुन्छ सर मौखिक भनेको त यो झारो टाल्ने काम भयो नि सर त्यो त म चाहिँ आज पानी परेको कारणले बिदामा छु भन्नुभयो यसरी पाइन्छ सर बिदा बस्न पाइन्छ यो पानी पर्यो भन्दैमा नमस्कार दर्शकबिन तपाईँहरू हेर्दैहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो दर्शकबिन म गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिका खालचोकमा आएको छु यहाँहरूलाई देखाइरहेको छु मैले दृश्य जुन भीमसेन थापा गाउँपालिका यहाँहरूले हेर्न सक्नुहुन्छ दर्शकबिन यहाँको गुनासो तपाईँ समक्ष मैले बारम्बार देखाइ नै रहेको छु बाटोमा भइरहेको गतिविधि हामी भीमसेन थापा गाउँपालिका वडा नम्बर 4 साथसाथै यहाँको दृश्य देखाइरहेका छौँ यहाँ हामी विशेष यहाँका जनमासको गुनासो भइसकेपछि हामी गाउँपालिकाभित्र जाँदैछौँ अवश्य पनि हामी भीमसेन गाउँपालिकाभित्र भइरहेका गतिविधि अबको यस रिपोर्टिङमा देखाउँदै थियौँ साथसाथै यहाँले हेर्न सक्नुहुन्छ यति नजिक छ तर विकास भने भएकै देखिँदैन यहाँ यस्तो अवस्थामा छ तपाईँले हेर्न सक्नुहुन्छ बर्खामा जसरी खेत रोपिरहेको अवस्था हुन्छ त्यस्तै नै देखिएको छ अब यस रोडमा मान्छे हिँड्ने कि खेत रोप्ने भन्ने अवस्था भइरहेको यहाँका जनमासहरूले बारम्बार गुनासो पोखिरहेका छन् दर्शकबिन हामी गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिकाभित्र जाँदैछौँ यो बर्सातको समयमा पनि जनमासको गुनासो भइसकेपछि हामी यहाँ जाँदैछौँ यहाँको दृश्य हेरिरहनु भएको छ साथसाथै समयको कमीका कारणले गर्दा हामी यो अवस्थामा पनि यहाँ जाँदैछौँ छाता ओरिरहेको अवस्था छ यहाँहरूले अवश्य बुझ्न सक्नुहुन्छ यो दृश्यलाई अवश्य पनि कुनै न कुनै व्यक्ति मार र चपेटमा परिरहेको छ भने हामी आरामले सुतेर बस्न मिल्दैन यहाँहरूलाई यो जानकारी गराउँदै म रिपोर्टिङ गर्न चाहन्छु पूर्ण यस भीमसेन थापा गाउँपालिकाभित्रको दृश्य कृष्ण थापा एक प्रशासकीय अधिकृत कहाँ हुनुहुन्छ बाहिर अधिकृत प्रशासनमा कोही छैन को हुनुहुन्छ उहाँ पनि हुनुहुन्न खै त हुनु घरै जानुभयो जस्तो लाग्यो उहाँ चाहिँ अब जाडो जाडो छ भनेरै हिँडिसक्नुभयो त्यो देखियो कुरा सबिना लामिछानी यो दुईवटा डेस्क हामीले हेर्न सक्छौँ यो खाली परिरहेको छ सूचना प्रविधि अधिकृत सबिना लामिछाने यहाँ हुनुहुन्न अवश्य पनि यहाँको डेस्क हो यो देखाउन चाहन्छु साथै हामी हाकिम साहबसँगको कुराकानी पनि जोड्नेछौँ यो त प्रशासन कसले हेर्नुहुन्छ हजुर नै दर्शकबिन हामी निरन्तर रिपोर्टिङको क्रममा छौँ साथसाथै प्रशासन डिपार्टमेन्टतिर आएका छौँ यहाँ हामी कुराकानी जोड्नेछौँ यहाँको शुभ नाम मेरो नवराज लौडारी यहाँ चाहिँ कुन पोस्टमा हुनुहुन्छ मैले यो अधिकृत 7 स्तरमा के छ सर यहाँ कर्मचारीहरू नदेखिएको अवस्था छ कति चाहिँ काममा गएको भन्ने कुराहरू पनि छ होइन यहाँलाई कतिको जानकारी छ यस्तो भयो आज गोर्खामा कार्यक्रम भएको हुनाले चाहिँ अरू अध्यक्षज्यू उपाध्यक्षज्यू लोका अनि परम प्रशासकीय अधिकृतज्यू लगायत अन्य कर्मचारी पनि भर्खर मात्रै उहाँ गोर्खातिर लाग्नुभएको छ जनप्रतिनिधि त ठिक छ उहाँहरू कार्यक्रम होला जानुभयो होला अध्यक्षज्यूहरू जानुभयो होला होइन अन्य स्टाफको चाहिँ त्यहाँ के काम होला
अनि हाकिम साहबको त अब यसो हो, हाकिम साहबको समेत त्यहाँ अब कार्यालय प्रमुखको मिटिङ हो के भन्नुभएको थियो सरले, म गोर्खाती जानु पर्यो भन्नुभएको थियो भर्खर, अरू साथीहरू प्राइभेट साथीहरू भर्खर यहीँ हुनुहुन्थ्यो, खाजा निस्किनु हो कि सलामल भर्खर, खाजा पनि त सर टाइम टु टाइम खानु पर्यो, टाइम टु टाइम खाजा खाने भनेर तिनै घन्टा लगाउने त भएन, तिन घन्टा त होइन सर, अब यहाँ भर्खर हाम्रो सेवा गरेर अलिअलि आउनुभएको थियो, हामीले त्यहीँ उहाँहरूको सेवा दिएर पठाइयो, अब त्यसपछि अब यहाँ भर्खर निस्केर यसो चिया खान जानुभयो कि यसलाई चाहिँ मलाई यहाँ सोध्नु त कसरी सोध्नु भएन, कतिले भन्नुभयो जाडो पनि भइरहेछ त्यही भएर होला, जाडो त हामी काठमाडौँबाट यहाँसम्म आउँदा हामीलाई पनि लाग्नुपर्ने हो, एकदम ठिक गर्नु भयो, जाडो त सबैलाई जाडो है होइन, अब हाम्रो टाइम भनेको दस आज शुक्रबार भएको हुनाले 10 बजे 3 बजीसम्म त अब हाम्रो सरकारी नियम नै हो, त्यही भएको हुनाले अब त्यसलाई त अब जाडोको कारणले त म कार्यालयमा मान्छे नभएको भन्नु त मिलेन हामीले होइन, के छ सर यहाँ स्थानीयहरूको गुनासो निकै छ, अब यहाँ हामीले विशेष व्यक्ति त भेटाएनौँ एकदमै गाह्रो होइन, आज कार्यक्रमको कारणले गर्दा अध्यक्षज्यूहरू सबै बाहिर भन्नुभयो होइन, उहाँहरू बाहिर जानुभएको छ, उहाँहरूलाई नै गर्नुपर्ने प्रश्न हो, यहाँलाई कत्तिको याद छ यहाँको जुन स्थानीयहरूको गुनासो यहाँ चाहिँ राम्रोसँग काम हुँदैन भन्ने कुराहरू आइरहेछ, काममा त मेरो विचारमा काम जनताको काममा त ढिलासुची त पटक्कै छैन जस्तो लाग्छ मलाई, किनभने स्टाफ नभेटिसकेपछि के बुझ्छौँ हामी, त्यस्तो होइन स्टाफ त यसो पहिलो कुरो एउटा कुरो यहाँ एकदमै स्टाफ दरबन्दी थोरै थियो, अहिले भर्खर लोकसेवाबाट चाहिँ हाम्रो चारजना चाहिँ नेसनल सरकारको कर्मचारी आउनुभयो, त्यो मध्ये चाहिँ तिनजना त अनि दुईजना वडामा हुन्छ, दुईजना वडामा पठाइयो हामीले वडा सचिवको रूपमा, अनि दुईजना चाहिँ यहाँ एउटामा लेखामा यहीँ लेखा साथी हुनुहुन्छ लेखापाल, एउटा चाहिँ नासु सर उहाँ हुनुहुन्छ, चारजना खर्दा पनि चारजना भर्खर पोस्टिङ गरेर आउनुभएको छ, उहाँहरू पनि सायद अब यहाँ हाजिर बल्ल नियुक्ति दिने क्रममा हुनुहुन्छ, प्रस्थान भएको छैन, त्यही भएर कर्मचारी चाहिँ अत्यन्तै कम थियो, अब बल्ल अब लोकसेवाबाट अहिले कतिजना हुनुहुन्छ, हामी जम्मा 16 थियौँ, अहिले बल्ल अब 16 8 थपिनु भयो भनेपछि 24 चाहिँ हुन्छ होला, एउटा प्राविधिक इन्जिनियर आउनुभयो भनेपछि 25 चाहिँ हुन्छ, अब टोटल 25 कर्मचारी हुनुहुन्छ, तर यहाँ अहिले कतिजना हुनुहुन्छ थाहा छ तपाईँले, अहिले मैले फाटे त गरेर त हेरेको छैन, अब कति हुनुहुन्छ भन्ने कुरो त अब प्रशासकीय डिपार्टमेन्ट हो, तपाईँहरूले त हेर्नु पऱ्यो नि को आयो आएन के भयो कस्तो भयो तपाईँलाई थाहा छैन कतिजना हुनुहुन्छ यहाँ भनेर, अहिले त्यो त एकदम ठिक कुरा गर्नुभयो, तर अब फाँटफाँटमा अब प्रत्येकको टेबल टेबल गर्छ, अब हेर त कुनै काम अब कसैले भनौँ न गुनासो आयो जनता कामहरू के भनेपछि त अब गएर हामीले हेर्नु पऱ्यो, तर मैले यहाँबाट हामीले गर्नुपर्ने काम चाहिँ यहाँ अहिले भर्खर हाम्रो स्थानीय जनताहरू पनि आउनुभएको थियो, उहाँहरूको हामीले सेवा तुरुन्तै हामीले गर्दै पठाइदिउँ हामी सब हुँदैमा, अनि यहाँ बस्नु भएको छ होइन, को आयो आएन थाहा नै नभएर कसरी चल्छ, होइन त्यसरी त अब थाहा नभए त हुँदैन, अब तपाईँले भन्नुभयो नि म गएर टेबलमा हेर्ने कुरा भएन, काम रोकियो भने म जान्छु भन्नुभयो, अनि म यसो मैले म हिसाबले भन्दा नि अब हाकिम साहब अब अहिले उता जानुभएको हुनाले अब यहाँ अहिले कारोबार चाहिँ हाकिम साहबसँग हामी कुराकानी गरौँ, हाकिम साहबको नाम के, कृष्ण थापा हजुर, उहाँलाई फोनसम्म गर्नुहुन्छ, कहाँ जानुभयो भन्नु, गोर्खा जानु सर, गोर्खा सदर गोर्खा कार्यक्रममा, हजुर कार्यक्रममा, के कार्यक्रम हो सर, कार्यक्रम खै के बैठक मिल्यो कि भने जस्तो लाग्छ मलाई नि, उहाँ लगायत कतिजना जानुभयो, अध्यक्ष उपाध्यक्षज्यू अनि हाकिम साहब प्रशासकीय अधिकृतज्यू, हजुर प्रमुख सचिवज्यू, हजुर उहाँको यहाँ विधामा हुनुहुन्छ नि, केही एप्लिकेसनहरू लेखेर त जानुभयो होला, रुल्स त्यो पनि छैन कि के, विवेक खनालजी चाहिँ यहाँ होइन कुन पोस्टमा हुनुहुन्छ, विवेक हजुर अधिकृत छैटौँ, अधिकृत उहाँ चाहिँ आज बिदा होइन, हजुर आज खोइ आज आउनु भएपछि हाकिम साहबसँग सम्पर्क भएको थियो कि मलाई पनि त्यो जानकारी भएन, उहाँले निवेदन लेख्नुभयो होला एप्लिकेसन लेख्नुभयो होला केही होला, यसो होला उहाँको यसो केबी पर्व भने चाहिँ एउटा मौखिक पनि स्वीकृति हुन्छ, मौखिक त कहाँ हुन्छ सर, मौखिक भनेको त यो झारो टाल्ने काम भयो नि सर, त्यो अहिले जस्तो अब तत्कालै काम पऱ्यो भने हिजो भोलि कालेर आउँछ भने एक्सिडेन्ट होला कुनै बिरामी होला त्यो एउटा कुरा होला होइन, कुनै इमर्जेन्सी केसहरू हुनसक्छ, तर जान बुझिएर चाहिँ त्यसरी बस्नु त पक्कै पनि जायज हो, पक्कै पनि नहोला जस्तो, अवश्य हामी बुझ्छौँ होइन, हाकिम साह पनि हुनुहुन्न, अहिले टोटल तपाईँहरू 20-22 कर्मचारी हुनुपर्ने, यहाँ चाहिँ तपाईँहरू लगभग मैले हेर्दाखेरि चाहिँ हामी 10 मात्रै भेटाएका छौँ, ए हामी त ओडामा त हामी 4 त ओडामा गइसक्नु भयो, 5 ओडामा हुनुहुन्छ, यहाँ 15 हुनुपर्ने, अहिले टोटल यहाँ चाहिँ भएको कति हुनुहुन्छ टोटल, अनि हामीसँग पुरानो जम्मा 16 थियौँ हामी, 16 चाहिँ यहाँ हुनुपर्ने हो नि त, वडा सहित कि यहाँको मात्रै, अनि यहाँको मात्रै, हजुर यहाँको मात्रै कि, अहिले उहाँको दुइटैको नम्बर दिन हामी सोध्छौँ, उहाँलाई चाहिँ बाहिरबाट कोही फोन नगरिदिनुहोस् है, उहाँको नम्बर दिनुहोस् बिदामा हुनुहुन्छ, उहाँ जो बिदामा हुनुहुन्छ नि उहाँको पनि नम्बर दिनुहोस्, दुइटै हाकिम साहबको पनि दिनुहोस्, 45 हाकिम साहबको है, हेलो विवेक खनाल सर बोल्नु भएको सर, नमस्कार हजुर, कहाँ हुनुहुन्छ सर,
के गर्दै हुनुहुन्छ हजुर? म त त्यतिकै बस्छ। काम थियो सरसँग यहाँ अफिसमा थिएँ, अफिसमा नहुनुहुँदो रहेछ। के सम्बन्धी काम थियो? गाउँपालिकामा हजुरसँग सानो काम थियो। हजुर फेरि कता जानुभयो रहेछ? म त आज अफिस आएन, घरमै हो। ए, पानी परेर आउनु भएन है? सरले सुन्नुभयो, पानी परेर उहाँ आउनु भएन। यो तपाईँहरूले पनि सुन्नु भएको छ, पानी परिसकेपछि उहाँको केही काम छैन, मजाले बस्नु भएको छ भन्ने कुरा यो त प्रुफ भयो नि त, होइन? अब यसलाई कस्तो मानौँ त हामीले? अब यहाँ निवेदन लेख्नु भएको छ भने हामी मान्छौँ, किनभने यहाँबाट उहाँले म बिदा चाहन्छु आज भनेर लेख्नुभयो भने चाहिँ एकदमै जायज छ। तर पानी परेर घर बस्न चाहिँ पाइँदैन। अनि फोनमा म काम पऱ्यो भनेर उहाँले चाहिँ भन्नुभएको छ नि त, पानी परेर म आएन भन्नुभयो नि त, होइन? सुन्नुभयो तपाईँले, स्पष्ट सुन्नुभयो? सुन्यो है, सुन्यो। अब यो सुन्दाखेरि सरलाई के लाग्छ? अब के भन्ने, अब पानी परेर यसो भयो। उहाँको त घरदेखि फेरि त आरू पोखरी भन्ने ठाउँमा रहेछ, होइन? त्यहाँ चाहिँ अब बाटो पनि कच्ची, अस्ति बाइक लिएर आउँदाखेरि पनि लानु सकेन भएर मिल्दै मिल्दैन सर। बरु त्यो बाटो टाढा छ, जुम्लाबाट जागिरी खान मान्छे काठमाडौँ जान्छ, होइन? बाटो कच्ची थियो या के भयो भन्ने कुरा हुन्छ। इभन बाइकमा कोही मान्छे आउँदैछ, स्टाफ आउँदैछ या कोही पनि कर्मचारी आउँदैछ, बाटोमा एक्सिडेन्ट भयो या अन्य कुराहरू होला, ती कुराहरू अवश्य पनि हामीले मान्नुपर्छ। मानव हो, कहिले पनि समस्या आउन सक्छ। तर पानी पर्यो भन्दैमा घर बसेर जागिरी खान चाहिँ पाइँदैन, जतिसुकै टाढा हो पाइँदैन। पाइँदैन, त्यो त नियम छ, बिदा लिनु पऱ्यो, होइन? बिदा लिनु पऱ्यो, नभए अफिस आउनु पऱ्यो, काज अफिसका अफिसरसम्म गर्छ भने काज हुनु पऱ्यो। अवश्य पनि यहाँ सरले पनि सुन्नुभयो, होइन? फोन मैले चाहिँ एउटा कुनै व्यक्ति कामको लागि आएको उहाँलाई चाहिँ खोजी गरेको र हामीले चाहिँ उहाँलाई कल गरेर जसरी अडियो आउट गरिरहेका थियौँ, यहाँले सुन्नुभयो। के लाग्छ, यसरी घर बस्न पाइन्छ सर पानी पऱ्यो भन्दै? पानी पऱ्यो भन्दा नि सरको घर चाहिँ यहाँबाट धेरै नै टाढा छ, उहाँको कुनै काम छैन, मजाले बसेको जस्तो देखियो। अनि अब तपाईँले सेवाग्राही भनेर फोन गर्नुभयो, उहाँले अब आफ्नो म चाहिँ यस्तो होइन, मेरो आज विशेष कुनै पनि, यदि म सेवाग्राही भएको भए, समस्या परेको भए, मेरो ठुलै काम उहाँदेखि अड्किने भए त गाह्रो थियो नि त सर। मेरो यो समस्या हो भनेर भन्नुपर्ने एउटा सेवाग्राही आम नागरिक आउँदा चाहिँ नभन्ने त्यस्तो हुन्छ? त्यस्तो त हुँदैन। हजुरको शुभ नाम? मेरो नाम चाहिँ नवीन लामी छ नि। के गर्नुहुन्छ? म चाहिँ चौथो तहको हो। नाम लोकराज ढुङ्गाना। के गर्नुहुन्छ? सहायक पाँचौँमा चाहिँ एक महिना भयो, भर्खरै सिफारिस भएर चाहिँ आएको, प्रशासन फन्डमा हेरिरहेको छु, दर्ता चलाउने। अवश्य पनि यहाँ सेवाग्राहीहरूको चाहिँ लगभग कर्मचारीहरूबाट निकै लापरवाही छ भन्ने कुरा छ, तपाईँ त भर्खरै आउनु भएको रहेछ, के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँबाट चाहिँ त्यस्तो खालको क्रियाकलाप हुन्छ कि? यस्तो छ, म पनि आएको त्यति धेरै चाहिँ भएको छैन, एक महिनाको अन्तरालमा। अब सेवाग्राहीलाई चाहिँ कुनै कामै नगराई चाहिँ त्यति धेरै असन्तुष्ट भएर चाहिँ फर्किनुपर्ने अवस्था चाहिँ मैले एक महिनाको पिरियडमा चाहिँ देखेको छैन। किनकि अब म लामो समय नभएको हुँदा सेवाग्राही आएर चाहिँ आफ्नो चाहिँ कार्य गरेर कर्मचारी साथीहरूले आफ्नो चाहिँ दिनुपर्ने सेवाहरू दिएर, कतिपय अवस्थामा सेवाग्राहीहरू कस्तो अवस्था, हामीले चाहिँ कानुनी प्रक्रिया गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। सेवाग्राही आउँदा चाहिँ त्यो कानुन र उहाँको चाहिँ कुराहरू तालमेल नहुँदा चाहिँ कहिलेकाहीँ काम रोकिने, तत्काल नबन्ने अवस्था रहेको हुनाले चाहिँ सेवाग्राहीहरू त्यसरी चाहिँ असन्तुष्ट हुनुभएको कि जस्तो लाग्छ मलाई। तर कानुनी प्रक्रियाद्वारा हुने कामहरू चाहिँ हाम्रो चाहिँ गाउँपालिकाबाट चाहिँ रोकिएको जस्तो चाहिँ मलाई लाग्दैन। अवश्य पनि हुँदै नहुने काममा तपाईँहरूले आफैले सम्पूर्ण अधिकार आफूले आफ्नो हातमा लिएर रिस्क लिएर काम गर्न त मिलेन, होइन? त्यो तपाईँको पनि मापदण्ड हुन्छ, होइन? तर पनि जुन लिगली रूपमा हुनुपर्ने कामलाई सक्दो छिटो चाहिँ यहाँहरूले गरिदिनुपर्छ। लिगली रूपमा हुने कामहरू चाहिँ सम्भवतः नभएको भन्ने चाहिँ मैले पहिला चाहिँ के थियो मलाई थाहा भएन, म आइसकेपछिको चाहिँ अवस्थामा चाहिँ लिगल्ली कानुन रूपमा हुने कुराहरू चाहिँ रोकेर चाहिँ कोही पनि गए जस्तो चाहिँ मलाई चाहिँ अनुभूति चाहिँ अहिलेसम्म भएको छैन। त्यो चाहिँ अब त्यही हो, कानुनी प्रक्रिया पुरा गरेर चाहिँ काम गर्नुपर्दा कहिलेकाहीँ लामो हुनसक्छ, एक दिनमा नहुन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा चाहिँ अब एउटा कामले गर्दा चाहिँ पुरै चाहिँ गाउँपालिकामा चाहिँ कुनै कामै चाहिँ भएन, कर्मचारीहरूले चाहिँ कामै गरेनन् भन्ने चाहिँ मान्छेहरूले चाहिँ एउटा काम नहुँदा बित्तिकै सम्पूर्ण चाहिँ यो भएकै छैन, हुँदै हुन्न भन्ने चाहिँ यो मान्छेको नेचरले गर्दा पनि चाहिँ यो चाहिँ गाउँपालिकाको काम भएको छैन कि भन्ने चाहिँ सेवा रह्यो, त्यो पनि हुनसक्छ। सम्भवतः चाहिँ कामै नभएको चाहिँ मैले चाहिँ देखेको छैन। तपाईँ आएदेखि चाहिँ त्यस्तो छ भन्ने कुरा तपाईँको होला, तर यहाँ धेरैको गुनासो लगभग काम नै हुँदैन, व्यक्ति भेटिनु हुँदैन, कहाँ कहाँ जानुहुन्छ, हामी एकदमै माडमा परिरहेछौँ, यो कुना भएर हो कि एकपटक तपाईँहरू चाहिँ त्यहाँ गइदिनु होला भनेर उहाँले गुनासो गर्नुभएको छ।
त्यो गुनासो चाहिँ अब उहाँले चाहिँ कस्तो तरिकाबाट गर्नुभयो त्यो तपाईँ बिदा बस्दा होइन कसरी बस्नुहुन्छ? म चाहिँ अहिलेसम्म लगभग 3 गते चाहिँ मेरो चाहिँ पुस 3 गते चाहिँ नियुक्ति भएर चाहिँ लोकसेवा कार्यालयबाट सिफारिस भएर आएको। त्यसपछि चाहिँ म चाहिँ बिदा चाहिँ एकपटक चाहिँ 2 दिन बसेछु। त्यो चाहिँ हाकिम सरलाई चाहिँ जानकारी गराएर चाहिँ बसेछु। जस तपाईँ निवेदन लेखेर एप्लिकेसन लेखेर म यसरी बिदा यो यो कारणले भनेर त एउटा नियमको पालना त गर्नु पऱ्यो नि त। त्यो चाहिँ पऱ्यो त्यतिकै मौखिक रूपभन्दा कानुनी रूपमा अहिले हाकिम साहबले मात्रै भनेर पनि त हुँदैन। त्यो त हुँदैन, हाकिम साहब मात्रै भएर हुँदैन। उहाँलाई तपाईँले मौखिकमा भन्नुभयो, अहिले हामी आउँदाखेरि देखिएन कुराहरू भने हाकिम साहबले भनेर त हुँदैन। हुँदैन, त्यो चाहिँ हुँदैन। स्वयं हाकिम साहब पनि भेटिनु भएन भने उहाँलाई पनि त कारवाहीको दायरामा ल्याउन सकिन्छ नि, राज्य त छ नि होइन। कार्यक्रम भएर चाहिँ जानुभएछ जस्तो लाग्छ मलाई। अगाडि चाहिँ आउनुभयो सरले चाहिँ रगत चाहिँ कामहरू चाहिँ आफ्नो रगत चाहिँ पेन्डिङ रगत कामहरू चाहिँ लगभग चाहिँ सबै कामहरू चाहिँ गर्नुपर्ने काम गरेर चाहिँ अफिस टाइममा आएर चाहिँ अलि अगाडि चाहिँ कार्यक्रम छ भनेर अलिक छिटो निक्लिनु पऱ्यो भनेर निक्लिनु। समयभन्दा धेरै बस्नु भएको छ अवश्य पनि, यो एकदमै धेरै मानवता हो होइन। र कतिजना अगाडि नै हिँड्नु भएको छ, यस्तो देख्दा चाहिँ आफू चाहिँ घोटिएर काम गर्नुपर्ने, कसैलाई चाहिँ अगाडि नै घर गएको हेर्नुपर्ने, कतिजना चाहिँ आउँदै नआउने, यस्तो देख्दा तपाईँलाई पनि लाग्छ होला नि घर बस्नु पायो हुन्थ्यो यो पानीमा भनेर लाग्दैन भन्नुहोस् त? लाग्दैन सर, लाग्दैन होइन। सोझा साझा ती जनताहरूको लागि खटिएर आउनु भएको छ, बिचरा यो गाउँमा केही थाहा छैन, उहाँहरूको सेवाको लागि आउनु भएको छ। अवश्य पनि घरमा बस्नुभन्दा उहाँहरूलाई सेवा गर्नु जतिको आनन्द केही पनि छैन होइन भन्नुहोस् त? एकदम अवश्य पनि। र यहाँहरूलाई म यो भन्न चाहन्छु, जो चाहिँ घरमा बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि यस्तो गर्नु जायज हो? त्यस्तो त नगर्ने ठिक हुन्थ्यो भन्नु। यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु अवश्य पनि, जो जोले चाहिँ यसरी आफ्नो समयलाई नबुझ्ने त्यस्ता खालका कर्मचारी पनि अवश्य पनि राख्नु हुँदैन, रहनु हुँदैन। हामी आएको यहाँ गुनासो धेरै भयो स्थानीयवासीहरूको, यहाँ चाहिँ कर्मचारी हुनुहुन्न सर, यो गाउँपालिकाभित्र आएको छ कतिजना त त्यता हुनुहुन्छ। एकजनालाई चाहिँ हामीले फोन गऱ्यौँ, 2 जना चाहिँ यहाँ, एकजना सूचना अधिकारी हुनुहुन्थ्यो सबिना लामिछाने, उहाँ हुनुहुन्न, उहाँ पनि माथि जानुभएको छैन, हामीले यता हेरिसकेका छौँ। साथै छेउमा बस्ने अर्को एकजना आरुघाटबाट आउने, उहाँ चाहिँ म बिदा बसेको भन्ने कुराहरू गर्नुभयो सर। बिदा बसेको भए उहाँले चाहिँ एप्लिकेसन केही निवेदन दिनुभयो होला, त्यो पनि छैन, कल गरेको, म चाहिँ आज पानी परेको कारणले बिदामा छु भन्नुभयो। यसरी पाइन्छ सर बिदा बस्न पाइन्छ यो पानी पऱ्यो भन्दैमा? अवश्य पनि सरले यो कारवाहीको दायरामा ल्याउनु होला सर। यहाँका गाउँपालिकाका अध्यक्षज्यूसँग हामीले कुराकानी गरिसकेका छौँ, म कारवाहीको दायरामा ल्याउँछु भन्नुभएको छ, हेरौँ उहाँले कतिको काम गर्नुहुन्छ। यदि यस्तै कामचोर कर्मचारीहरू राखेर चलाउने हो भने कहिले पनि प्रगति हुँदैन। आम नागरिकहरूले सधैँ पीडा र दुःखसँग लडिरहनु पर्नेछ। अवश्य पनि यो गुनासो स्थानीयहरूको भएरै नै हामी गाउँपालिकाभित्र गएका थियौँ, अवश्य अब सुधार आउनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु म, कुशलभ केसी। हस्त, नमस्कार।